पछिल्लो स्थायी कमिटी बैठकपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यमान विवादहरू सबै हल हुने अपेक्षा नेता कार्यकर्ताले गरेका थिए। असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक भदौ 26 गते सकिएको थियो। सो बैठकले पार्टीलाई विधिसम्मत हिँडाउने संकल्प गरेको थियो भने झण्डै झण्डै विभाजनको सङ्घारबाट पार्टीलाई बचाएको थियो। खासगरी सरकारको कार्यशैलीसँग नेताहरूले तीव्र असन्तुष्टि राखिरहँदा मन्त्रीमण्डल पुनर्गठन, प्रदेश सरकारको मन्त्रीमण्डल पुनर्गठन, रिक्त संवैधानिक आयोगहरूमा पदपूर्ति लगायतका काम पार्टी निर्णय अनुरूप गर्ने लगभग गाइडलाइन बनेको थियो। यसै अनुरूप सचिवालय बैठकबाट टुङ्ग्याउनको निम्ति असो 4 र 6 गते बसेको सचिवालय बैठकमा एजेन्डा नै परेको भए पनि त्यसले संस्थागत निर्णय गरेको छैन। त्यसपछि पटक पटक कहिले कोरोना संक्रमणका कारण त कहिले नेताहरूबीच राजनैतिक सहमति हुन नसक्दा सचिवालय बैठक स्थगित हुँदै आएको छ। कार्तिक 15 गतेदेखि 17 गतेसम्म केन्द्रीय कमिटी बैठक गर्ने भनिएको भए पनि उक्त बैठक 1 महिनापछि धकेलिएको छ। अझ यसबीचमा नेकपामा झनै नयाँ नयाँ विवादहरू थपिएका छन्। बैठकको निर्णय कार्यान्वयन गर्न शीर्ष नेतृत्व र सचिवालय असफल बनेको स्थायी कमिटी सदस्य गणेश शाहको भनाइ छ। केन्द्रीय कमिटी बैठक सर्नुले पार्टीभित्र अन्यल सिर्जना भएको उहाँले बताउनुभयो। यो स्थायी समितिको बैठकले जुन जुन निर्णय गरेको थियो, योभन्दा अगाडि केन्द्रीय समितिको पार्टीले जुन जुन निर्णय गरेको थियो, त्यो निर्णय कार्यान्वयनमा मलाई लाग्छ सचिवालय र पार्टीका दुवै अध्यक्षज्यूहरू चाहिँ अलि मेरो भाषामा भन्नु पर्यो भने उहाँहरूलाई चाहिँ त्यो सफलता चाहिँ देखाउन सक्नु भएन। त्यो कार्यदलले दिएको रिपोर्ट होस् या योभन्दा अगाडिको केन्द्रीय समितिको निर्णय होस्, त्यो विभागहरूको गठन होस्, पार्टीको संगठनात्मक एकीकरण कुरालाई त्यसै नेतृत्वले चाहिँ त्यसलाई सम्पन्न गर्न सकेन। र अहिले कोभिडको कारणले जुन यो थाई केन्द्रीय समितिको बैठक जुन पर सारिएको छ, यसले झन् पार्टीभित्र चाहिँ एउटा अन्यलको वातावरण उत्पन्न गर्छ। किनभने अब महाधिवेशन हुने हो कि नहुने हो, त्यो एउटा ठुलो समस्याको रूपमा अन्यलको अवस्था देखा परिरहेको छ। केन्द्रीय कमिटी सदस्य राम कार्की दुई अध्यक्षद्वयको अधिकार स्थायी कमिटीले ल्याउन सक्नुपर्ने बताउनुहुन्छ। स्थायी कमिटीले अझ अधिकार दुई अध्यक्षलाई दिनुले पार्टीलाई संस्थागत ढङ्गले चलाउन नसकिएको उहाँको भनाइ छ। कि दुईटा नेताहरूले अहिलेसम्म जो उपयोग गरिरहेको अधिकार छ, त्यो अधिकार चाहिँ अब स्थायी समितिमा आयो भन्न सक्नु पर्थ्यो। क्लियर कुरा, भेरी लाउड एन्ड भेरी क्लियर के भन्न सक्नु पर्थ्यो भने, दुईटा नेतालाई हिजो पार्टी एकता गर्नका निम्ति पार्टी एकताको घोषणा गर्न अधिकार दिएको थियो दुईटा अध्यक्षलाई। अब अध्यक्षले के, दुईटा अध्यक्षले के ठान्नुभयो भने, अब स्वर्ग जाने या नर्क जानेसम्म हामी नै हौ, हामी नै प्राधिकार हौँ भन्ने सोध्नुभयो। त्यो उहाँहरूको गलतफहमी हो, उहाँहरू गलत बुझाइमा हुनुहुन्छ। तर स्थायी समिति लाचार बन्यो, स्थायी समितिले अझ उहाँहरूलाई नै सुम्पियो, दुईटा अध्यक्षले निर्णय गर्ने, उहाँहरूले गर्ने भनेर सुम्पियो, जबकि त्यो अधिकार चाहिँ स्थायी समितिले लिनु पर्थ्यो। मन्त्रीमण्डल पुनर्गठनमा पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सहमति जुट्न नसकेपछि प्रधानमन्त्री ओलीले 3 रिक्त मन्त्रालय अर्थ, सञ्चार तथा सूचना प्रविधि र सहरी विकासमा मन्त्री नियुक्ति गर्नुभयो। अमेरिका र बेलायतको राजदूत पनि नियुक्त भयो। यसले पार्टीको निर्णय विपरीत प्रधानमन्त्रीले काम गर्नुभएको भनेर आलोचना भयो भने अध्यक्षद्वयबीच पनि मनमुटाव बढायो। यसपछि नेकपाका अध्यक्षद्वयबीच पटक पटक वार्ता भएको भए पनि ठोस निकास निस्किन सकेको छैन। हप्तौसम्म दैनिक भेटघाट गरिरहेका अध्यक्षद्वयबीच 11 दिन रोकिएको संवाद शनिबारबाट पुनः सुचारू त भएको छ, तर यस भेटघाटले पनि ठोस निष्कर्ष केही निकाल्न सकेन। केवल सचिवालय बैठक बोलाउनु पर्ने विषयमा कुरा भयो। कर्णालीको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई अविश्वासको प्रस्ताव राखेपछि त झनै नेकपाको शक्ति सङ्घर्ष सतहमै छरपष्ट रूपमा आएको छ। दुई अध्यक्षले छुट्टा छुट्टै विज्ञप्ति र निर्देशन जारी गर्नुपर्ने अवस्थासम्म पुगेको छ। पछिल्लो पटक पर्सामा नेकपा कार्यकर्ताबीच भएको झडपमा मुकेश चौरसियाको निधन नै भयो। यसरी नेकपाभित्रको विवाद तल्लो तहसम्म पुगिसकेको कुरालाई नकार्न सकिँदैन। जुन यो मन्त्रीमण्डलमा जुन मन्त्रीहरू 3 मन्त्रीहरू राख्ने कुरो भयो, राजदूतहरूको नियुक्ति भयो, त्यसको सँगसँगै कर्णालीको घटना भयो, त्यो पर्सा जिल्लाको हाम्रो मुकेश चौधरीको घटनाहरूले गर्दाखेरि पार्टीभित्र चाहिँ एउटा नदेख्ने किसिमको नेतृत्व बिचमा चाहिँ आपसी समझदारीहरू, आपसी विश्वासहरूमा पनि तल खस्केको जस्तो मलाई लाग्छ। यता नेकपा उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्य मनोनित भएको सम्बन्धमा सर्वोच्चमा परेको रिटको अन्तिम सुनवाई अझै भइसकेको छैन।
नेकपाको विवाद समाधानको दिशामा जानुको सट्टा झन्झन इजहरु पलाउन थालेको छ। नेताहरू कतिपय अवस्थामा खुलेआम र कतिपय अवस्थामा गुप्त रूपमा शक्ति सङ्घर्षमै रुमल्लिरहेका छन्। छिट्टै समाधान हुने अपेक्षा गरिएको पार्टीको विवाद किन झन्झन बल्झिरहेको छ, पार्टी एकीकरण प्रक्रिया किन पूर्ण रूपमा सम्पन्न भएको छैन, यसको जवाफ अब नेकपा नेताले नै दिन सकेका छैनन्। पार्टीका नेताहरूको हैसियत पनि केवल शीर्ष नेताहरूलाई सुझाव दिनु मात्रै भएको छ। निकासका लागि धेरै नेताहरूको परामर्श लिन र विधि पद्धति अनुरूप पार्टीलाई चलाउन नेताहरूले सुझाव दिने गरेका छन्। संस्थागत रूपले पार्टी चलाउनु पर्ने माग निरन्तर गरिरहेका छन्। पार्टी नेतृत्वहरूको बिचमा चाहिँ सबै तहमा, त्यो चाहिँ केन्द्रदेखि माथिल्लोदेखि तल्लो तहमा पनि पार्टी बिचमा चाहिँ एउटा चाहिँ यो के भन्छ विश्वासको वातावरण सृजना गर्नु पर्यो। विश्वासको वातावरण सृजना गर्नको लागि चाहिँ हामी जुन यो सिद्धान्त नीति पद्धतिहरू छ विधान अनुसार चाहिँ काम गर्दै गयो भने त्यो विश्वासको वातावरण सृजना हुन्छ। त्यसैले सर्वप्रथम चाहिँ हामीले पार्टीको विधान अनुसार भएको सहमति समझदारी अनुसार चाहिँ कार्यक्रमहरूलाई हाम्रो पार्टीको संगठनात्मक एकता अरू गतिविधिहरूलाई अगाडि बढाउनु पर्यो। हामीसँग कमिटी भनेको स्थायी समिति मात्रै छ र पार्टीको संस्थागत जीवनमाथि नेताहरूले लगातार आक्रमण गर्दै आउनु भएको छ। पार्टीको संस्थागत जीवनलाई खतम गरिसक्नु भयो, अब स्वस्थै छैन। त संस्थाको सट्टा चाहिँ दुईटा सशरीर नेताहरू देखा पर्नु भएको छ। तर यसरी त बाँच्दैन संस्था, त न त्यो संस्था बाँच्छ न त्यसले प्रजातन्त्र जोगाउन सक्छ। त त्यसो हुनाले स्वाभाविक रूपमा अहिले स्थायी समितिले पहल गर्नुपर्छ मेरो अहिले पनि धारणा, किनभने म अहिले पनि यो पार्टीभित्र छु। त्यसैले मेरो माग के हुन्छ त भन्दाखेरि स्थायी कमिटीले त्यो गरोस्। भ्यागुतोको कहिल्यै धार्ने पुग्दैन भने झैँ नेकपाको विवाद समाधान पनि कहिल्यै नहुने हो कि भन्ने चिन्ता आम कार्यकर्तामा छ। मुलुकको नेतृत्व गरिरहेको पार्टी भएको नाताले पार्टीको विवादको असर सिङ्गो देशलाई नै पर्छ। देश र जनताको समृद्धिको सपना पूरा गर्न नेकपा विवाद समाधान हुनै पर्छ। नेताहरूले आफ्नो स्वार्थ त्याग्नुपर्छ र विवाद समाधान गरी जनताको सेवामा खट्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरो र ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।